नेपाल राष्ट्र बैंकले अब आगामी आर्थिक वर्षको लागि मोनिटरी पोलिसी लिएर आउँदैछ। हाम्रो विशेष गरी नेपाल चेम्बर अफ कमर्सको चाहिँ माग के हो? अब विशेष गरी निजी क्षेत्रकै भनौँ न, निजी क्षेत्रको चाहिँ मोनिटरी पोलिसीको माग के हुन्? नेपाल राष्ट्र बैंकले हरेक वर्ष भनौँ न राष्ट्रको बजेट आइसकेपछि मौद्रिक नीति ल्याउने गर्दछ। जेष्ठ 15 गते हाम्रो पनि 77-78 को आर्थिक वर्षको बजेट प्रस्तुत भयो है। अब बजेटमा जुन निर्देशित सिद्धान्तहरू दुईटा कुरा भनौँ न, एउटा त जीडीपी ग्रोथको कुरा, 7% को जीडीपी ग्रोथको लक्ष्य राखिएको छ। दोस्रो भनेको इन्फ्लेसन रेट, त्यो पनि 7% भित्रै सीमित राख्ने। यो दुईटा लक्ष्यलाई एड्रेस गर्ने खालको मौद्रिक नीति आउनु पर्दछ। यो सिस्टम पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही हो। बजेटले निर्धारित गरेका यी दुईटा लक्ष्यहरूलाई मौद्रिक नीतिले कसरी एड्रेस गर्ने मात्रै हो र कसरी वातावरण त्यसको लागि बनाउने मात्रै हो। अब यो सन्दर्भमा भनौँ न 4-5 वटा नीतिगत कुराहरू म तपाईले राख्छु। 7% को आर्थिक वृद्धि दर र 7% भित्रको मूल्य वृद्धि दर कायम राख्न सबभन्दा पहिला त एक्सपान्सनरी नेचर भन्छ कि विस्तारित नेचरको मौद्रिक नीति आउनु पर्यो। त्यसपछि यो अहिलेको एउटा यो विषम परिस्थितिको बेला हो। यसमा कोभिड-19 को प्रभावले हामी लामो समयदेखि लकडाउनमा छौँ, 3 महिनाभन्दा पनि बढी भइसक्यो है। हाम्रो आर्थिक गतिविधिहरू सबै शिथिल भएको वर्तमान अवस्था छ। यो मौद्रिक नीतिले एउटा त कोभिड-19 को प्रभावबाट जुन हाम्रो अर्थतन्त्र धराशायी भइसकेको छ त्यसलाई पुनरुत्थान कसरी गर्ने भनेर त्यसमा पनि केन्द्रित हुनु पर्यो। दोस्रो भनेको शिथिल भइसकेको अर्थतन्त्र कोभिड-19 को प्रभावबाट यसलाई कसरी गतिशील बनाउने, यो दुईटा यसको पाटो भयो होइन। अब तपाईको सबभन्दा पहिला त कोभिड-19 बाट मैले जुन यो धराशायी भएको अर्थतन्त्रको कसरी पुनरुत्थान गर्ने यो विषयमा निजी क्षेत्रले हाम्रो बजेटमा पनि माग गरेका थियौँ अर्थ मन्त्रालयबाट कि यो जुन विषम परिस्थिति भयो, यो भनेको यस्तो परिस्थिति संसारमा बिरलै आउँछ। हेर्नुहोस् है, लामो समयको लकडाउनमा हाम्रा अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू जस्तो तपाईको पर्यटन सेक्टर भयो, साना तथा मझौला उद्योग व्यवसाय, तपाईको यातायात सेक्टरहरू भयो, निर्माण व्यवसाय, सबै सेक्टरहरू उद्योग सेक्टरहरू सबै ऋणात्मक अवस्थामा गइसकेको छ। सबभन्दा पहिला यसलाई पुनरुत्थान गर्न हामीले जीडीपी को मोस्ट मिनिमम भनेको 5% को एउटा स्टिमुलस प्याकेज चाहियो यसको पुनरुत्थान गर्नको लागि। त विश्वमा हामीले हेर्यौँ भने विभिन्न देशहरूले आफ्नो क्षमता अनुसार कसैले जीडीपी को 10% पनि दिएका छन्, कसैले 20% सम्म पनि दिएको छ। यसबाट के हुन्छ भने नि यस्तो विषम परिस्थितिमा धराशायी भएको अर्थतन्त्रलाई जति सरकारले स्टिमुलस प्याकेजबाट राहत दिन्छ नि त्यति छिटो त्यो इकोनोमी रिकभरीमा जान्छ। जस्तो अहिले अर्थशास्त्रको मान्यता अनुसार 3 प्रकारको रिकभरी हुन्छ। एउटा त भी शेपको रिकभरी, आज सरकारले यदि 15% सम्मको स्टिमुलस प्याकेज दियो भने 6-7 महिनाभित्रै त्यो एकदम फास्ट रिकभरी हुने भी शेपको रिकभरी हो। अर्को भनेको तपाईको यू शेप, जुन अहिले हामीले माग गरेको यो 5% स्टिमुलस प्याकेजले कमसेकम 2 वर्षदेखि 3 वर्षभित्र यो धराशायी भएको अर्थतन्त्रलाई रिकभर हुने, यो भनेको यू शेप भनेको। यदि सरकारले अब त्यति पनि दिन सकेन भने या दिएन भने भनौँ, त्यसपछि तपाईको हाम्रो अगाडि एउटा एल शेपमा र डब्लु शेपमा जाने हो। त्यो भनेको निजी क्षेत्रको क्षमता अनुसार आफै त्यसलाई रिकभर गर्ने हो। यसले कति उद्योगहरू तपाईको बन्द पनि हुन्छन्, कति व्यावसायिक सेक्टरहरू पलायन पनि हुन्छन्, त्यस्तो अवस्था हो। तर यो सबैको सन्दर्भमा हाम्रो आर्थिक वर्ष 77-78 को बजेटले एउटा त 50 अरबको 5% ब्याज दर तोकेर नि स्टिमुलस प्याकेजको रूपमा दिएका छौँ भनेर बजेटमा आयो। त्यसपछि 100 अरबको 100 बिलियनको चाहिँ रिफाइनेन्सिङ भनेर, जबकि त्यो रिफाइनेन्सिङ भनेको जनरली मौद्रिक नीतिले कभर गर्ने कुरा हो, त्यो पनि बजेटमा उल्लेख भएर आयो। यसरी यो स्टिमुलस प्याकेज बजेट र मौद्रिक नीति एक आपसमा रिलेटेड भए क्या यो कारणले गर्दा। अब हामीले माग गरेको भनेको के हो भने नि त्यही तपाईको यो पुनरुत्थानको लागि कमसेकम
100 अरबको हामी अझै 3% ब्याज दरमा तपाईको यो स्टिमुलस प्याकेजको रूपमा अब रिफाइनेन्स ब्याङ्कको मौद्रिक नीतिले त जहिले पनि रिफाइनेन्सिङकै भाषा प्रयोग गर्छ कि तर त्यसको लागि कुनै पनि विशेष क्राइटेरिया नबनाएर एकदम फास्ट ट्र्याकबाट वन विन्डो सिस्टमबाट कोभिड-19बाट प्रभावित औद्योगिक व्यावसायिक सबै साना मझौला सबै क्षेत्रहरूलाई प्राथमिकताको आधारमा त्यो दिनुपर्छ भनेर एउटा त त्यो अर्को भनेको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन यसलाई चलायमान बनाउन लागि 150 अरबको जुन 100 अरबको बजेटमा पनि उल्लेख गरिएको छ 150 अरबको पनि न्यूनतम ब्याज दरमा 3% ब्याज दरमा यदि औद्योगिक व्यवसायलाई उपलब्ध गराइयो भने यसले हाम्रो शिथिल भएको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्दछ भनेर यो दुईटा कुराहरू भयो। त्यसपछि अब यो 7% को जीडीपी ग्रोथ गर्नु भनेको धेरै नै अति नै महत्त्वाकांक्षी र अहिलेको अवस्थामा धेरै चुनौतीपूर्ण देखिन्छ। यसको लागि लगानीको वातावरण एकदम अत्यन्त सरल सहज र सुगम बनाउनु पर्दछ। अहिले सबभन्दा ठुलो समस्या भनेको यो आर्थिक गतिविधिहरू यसरी जम्प गर्न भनौँ न आर्थिक वृद्धि दर पुग्नलाई हाम्रो लागि सबभन्दा ठुलो समस्या भनेको ब्याज दरमा छ। हेर्नुहोस् हाम्रो यो डबल डिजिटको ब्याज दरले गर्दाखेरि हामी कहाँ धेरै उत्पादनमूलक क्षेत्रहरू र अन्य क्षेत्रहरू त्यति हिसाबले आउन सकिरहेका छैनन्। कारण के छ भने हामी अहिले ग्लोबल इकोनोमीको दायराभित्र छौँ। हाम्रो उत्पादन कोस्ट एउटा त ल्यान्डलक कन्ट्रीको नाताले है, अर्को हाम्रो केही विगतमा विद्युतको पनि समस्या थियो र विगतमा हाम्रो यो इन्टरनल कनेक्टिभिटीको कारणले गर्दाखेरि पनि हाम्रो कोस्ट झन्डै 18% बढी छ। भनेपछि तपाईको प्रोडक्सन कस्ट नै 18% बढी छ, जसले गर्दाखेरि आज यसको प्रत्यक्ष प्रभाव हाम्रो अर्थतन्त्रमा हामी आयातमुखी अर्थतन्त्रको रूपमा भएका छौँ है। आज हाम्रो 15:1 रेसियोको हिसाबले हाम्रो आयात र निर्यात भइरहेको छ। हाम्रो निर्यात पनि प्रतिस्पर्धी हुन सकिरहेको छैन र आयातलाई प्रतिस्थापन गर्न भनौँ न एउटा त्यो पनि आयात प्रतिस्थापन गर्नलाई हाम्रो उत्पादनमूलक क्षेत्र पनि प्रतिस्पर्धी हुन सकेको छैन। त्यसकारण सबभन्दा पहिला यसको लागि हामीले माग गरेको भनेको सिंगल डिजिटको ब्याज दर हुनु पर्यो। त्यसको लागि आवश्यक मौद्रिक टुल्सहरूको प्रयोग गरेर हाम्रो यो अर्थतन्त्रको गतिविधि बढाउनलाई सरकार यो राष्ट्र बैंकले सिंगल डिजिटको ब्याज दरमा ल्याउनु पर्यो। दोस्रो कुरा त अब भनौँ न अब त्यो मौद्रिक नीतिले एसर्टेन गर्ने होइन। जस्तो हाम्रो यो जुन 18% को कोस्टलाई हामीले बजेटमा माग गरेका थियौँ कि विद्युतमा सब्सिडी दिएर त्यो हाम्रो आफ्नै उत्पादन हो कि त्यसले गर्दाखेरि हाम्रो यो जुन प्रतिस्पर्धी क्षमतामा वृद्धि हुन्छ। तर अब त्यो त आर्थिक विधेयकहरूले र आर्थिक दृष्टिकोणले मात्रै हेर्नुपर्ने हुन्छ, मौद्रिक नीतिको त्यो दायरामा आउँदैन। त्यसमा अब यति यो सिङ गरेपछि अब यो अर्को शिथिल अर्थतन्त्र अहिले सबभन्दा यो 3 महिनाको लकडाउन भइसकेको अवस्थामा औद्योगिक व्यवसायीहरूको ठुलो समस्या भनेको लिक्विडिटीको भयो भनौँ न। 3 महिना लकडाउन भएपछि हामी कहाँ ब्याङ्कको किस्ता र ब्याज, दोस्रो कर्मचारीहरूको तलब, तेस्रो कसैको घर भाडाहरू भनौँ न, कसैले घर भाडाहरू, अन्य फिक्स चार्जेसहरू, गोदाम भाडाहरू, विद्युत खर्चहरू यो सबै दिनलाई ठुलो समस्या देखा परेको छ। अब यस्तो अवस्थामा राष्ट्र बैंकले विगतमा केही राहत दिए पनि जस्तो 2% को ब्याज दरमा राहत दिएको थियो नि त हामीले, तर त्यसले पनि अहिलेको समस्या समाधान हुँदैन। हामीले मौद्रिक नीतिमा के माग गरेका छौँ भने चैत्र महिनासम्मको जति पनि यो किस्ता ब्याज ब्याङ्कको ब्याज र अर्को भनेको आषाढ मासान्तमा हुने किस्ता र ब्याजलाई पुँजीकरण गर्नु पर्यो र भएको एक्जिस्टिङ जुन हाम्रो वर्किङ क्यापिटलको लिमिट छ नि त्यसको पनि रिसेड्युलिङ पुनर्तालिकरण हुनु पर्यो र 25% त्यसमा थप गर्दाखेरि के हुन्छ भने हामीले हाम्रो अन्य जुन स्थायी खर्चहरूलाई हामी भुक्तानी गर्न सक्छौँ। सरकारले पनि कर जुन हाम्रो विगतमा तिर्नुपर्ने करहरूको बारेमा पनि लकडाउन पिरियडमै माग गरेको हो। तर यहाँ ठुलो समस्या के देखियो भने नि तपाईको जति पनि ब्याङ्कमा औद्योगिक व्यवसायीहरूको लकडाउनभन्दा अगाडि क्रेडिट ब्यालेन्स हुन्छ नि ब्याङ्कहरूमा, त्यो चैत्र मसान्त सिद्धिने बित्तिकै ब्याङ्कको सफ्टवेयरले अटोमेटिक तानिदिँदो रहेछ कि तपाईँ त्यो भनेको त ठुलो कहाँबाट लिक्विडिटी आउने भनेर। र
र यो यदि 25% को आवश्यकता अनुसार हरेक उद्योगलाई व्यवसायलाई 25% सम्म थप एकपल्ट लिमिटहरू एक्जिस्टिङ कोल्याटरलमा दिइदियो भने यसले हाम्रो आगामी जुन आर्थिक गतिविधिहरूलाई सहजता प्रदान गर्दछ। भन्नाले 25% चाहिँ हाम्रो एक्जिस्टिङ कोल्याटरमै चाहिँ 25 थप गरिदिनु पर्यो भन्ने त्यो पनि एउटा कस्तो भने नि तपाईको यसले गर्दाखेरि जुन हाम्रो यो लिक्विडिटीको समस्या प्रब्लम जुन छ नि त्यसलाई एउटा सहजता यसले प्रदान गर्ने क्यापिटलको रूपमा 25% चाहिँ तपाईलाई भनेर हो त्यो भयो भने हामीलाई धेरै ठुलो सहजता हुन्छ भनेर। फेरि अर्को ठुलो समस्या के छ विगतमा अब यो जुन हिसाबले आर्थिक गतिविधिहरू शिथिल भएका छन् हाम्रो एउटा ठुलो माग के हो भने विगतमा जति पनि कन्ट्राक्सनरी सङ्कुचित मौद्रिक टुल्सहरू जति प्रयोग भएको छ नि त्यसलाई पनि एक्सपान्सनरी नेचरमा ल्याउनु पर्यो नि त, जसले गर्दा न यो तपाईको मार्केटमा लगानी योग्य रकम हुन्छ। भन्नाले सीसीडी रेसियोलाई पनि हामीले अब जस्तो 80 छ भने 85 सम्म गरिदिनु पर्यो। अहिले सरकारले बारम्बार के छ भने यो लकडाउन पिरियडले गर्दाखेरि न त लगानी हुन सकेको छ न उद्योगी व्यवसायीहरूले केही त्यो पैसाको ब्याङ्कमा भएको पैसाको सदुपयोग गरेको। अहिले त ब्याङ्कमा लिक्विडिटी बढिरहेछ भनेर बारम्बार हामी सुनिरहेछौँ, तर यो जब हाम्रो आर्थिक गतिविधिहरू चलायमान हुन्छ यो लिक्विडिटी तुरन्तै त्यति बेलै तपाईको एकैचोटि सरकारको उद्योगी व्यवसायले लिइहाल्छ क्या। त्यसकारण के छ भने र अर्को यो मौद्रिक नीतिले के छ भने अब हामीले लङ टर्म भिजन पनि हेर्नु पर्यो यो वर्षको। जस्तो तपाईको हाम्रो बजेटमा 225 बिलियनको हामीले आन्तरिक ऋण उठाउने भनेर कुरा गरेका छौँ। यो बजेटमा एउटा रिसर्चको रूपमा राखिएको छ। यो 225 बिलियन यदि आन्तरिक ऋण उठाउँदाखेरि भोलि यसले ब्याज दरमा पनि धेरै ठुलो प्रेसर दिन्छ र बजारमा लगानी योग्य रकमको पनि अभाव हुन्छ। त्यसकारण यस प्रकारले यदि यो आन्तरिक ऋण सरकारले उठाउँदाखेरि मौद्रिक टुल्सहरू युज गरेर यसको प्रभाव ब्याज दरमा हुन पनि दिनु भएन र लगानी योग्य रकमको अभाव पनि हुन दिनु भएन। अब त्यसपछि के छ भने नि अब आर्थिक गतिविधि शिथिल आर्थिक गतिविधिलाई बढाउनलाई हामीलाई ठुलो लगानीको आवश्यकता पर्छ। स्वदेशी लगानीलाई पनि प्रोत्साहन गरिनुपर्छ, विदेशी लगानीलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। अब विदेशी लगानी प्रोत्साहन गर्नलाई हामी कहाँ धेरै नै अहिले पनि धेरै अवरोधहरू छन् कि तपाईको त्यो अवरोधहरू पनि हटाउँदै जानु पर्यो। जस्तो भनौँ न अब सरकारले हेजिङको एउटा नीति त ल्यायो विदेशमा, तर त्यो नीतिले अहिले त्यति कार्यान्वयन हुन सकिरहेको छैन। एउटा त हेजिङको दरमा पनि हेरिनु पर्यो, अर्को भनेको दायरा पनि बढाउनु पर्यो। हेजिङ भनेको भोलि हरेक सेक्टरलाई हामीले बढाउनु पर्ने हुन्छ। भन्नाले बैंकिङलाई मात्र फोकस नगरिकन अरू डाइरेक्ट जसले गर्दाखेरि हामी कहाँ राम्रो लगानीको क्षेत्र इन्भेस्टमेन्ट आओस् भन्नलाई त्यो पनि हो। अब यो जुन अघि मैले यहाँलाई भने नि अब ब्याज दर सिङ्गल ब्याज दरमा ल्याउनलाई अब सिङ्गल ब्याज दरमा ल्याउनलाई त हामीले दुईटा कुरा गर्नु पर्यो नि त। ब्याङ्कको स्प्रेड दरलाई घटाउनु पर्यो, त्यो उसँग रिलेटेड हो। स्प्रेड दर नभइकन ब्याङ्कले ब्याज दर घट्न दिँदैन। त्यसकारण अहिले जुन यो आषाढ मसान्तमा राष्ट्र ब्याङ्कले तोकेको 4.5% को स्प्रेड दरलाई 3.25%मा ल्याउनु पर्यो भनेर हाम्रो माग हो। अर्को ब्याज दर जेनरली बेस रेटको हिसाबले पनि क्यालकुलेसन गरिन्छ र बेस रेटको जुन परिकल्पना गरेको छ नि त्यसको क्यालकुलेसन मोडेलिटीलाई पनि समय सापेक्ष त्यसलाई पनि परिवर्तन हुनु पर्यो भनेर बेस रेटको क्यालकुलेसनको मोडालिटी पनि चेन्ज हुनु पर्यो। यसमा जुन किसिमका खर्चहरू राखिएका हुन्छन् नाफाको पनि प्रोभिजनिङ गरिएको हुन्छ त्यसलाई पनि समय सापेक्ष बनाउनु पर्यो र आएको बेस रेटमा 2% को भित्रमा मात्रै त्यो ब्याज दर निर्धारण गरिनु पर्यो भनेर हामीले माग गरेको, जसले गर्दाखेरि सिङ्गल ब्याज दरमा ल्याउनलाई छ। अब अहिले अर्को ठुलो समस्या भनेको सप्लाईको पनि छ। हामी कहाँ हेर्नुहोस् है, अब यो जुन 7% को इन्फ्लेसन रेटभित्र सीमित राख्नलाई मौद्रिक नीतिले पनि यो जुन हाम्रो आपूर्ति प्रणालीलाई सरल सहज र सुगम हिसाबले गर्नु पर्यो। जस्तो भारतबाट आउने सामानहरूको विदेशी मुद्राको दायरामा अझै बढाउनु पर्यो, जसले गर्दाखेरि अलिकति भए पनि कोस्ट कम हुन्छ कि भनेर हेर्नुहोस् है, त्यो पनि हाम्रो माग हो। अर्को कुरा अब राष्ट्र ब्याङ्क त अर्थ मन्त्रालयको एउटा सल्लाहकारको रूपमा पनि अब हामी कहाँ जस्तो यो कोभिड-19 को प्रभावले एउटा ठुलो चुनौती हाम्रो अगाडि के देखेको छ भने धेरै एउटा त रेमिटेन्समा पनि धेरै ठुलो कमी हुने सम्भावना छ हेर्नुहोस् है। जस्तो हामीले अनुमान गरेको 20 देखि भोलि 30% पनि हुन सक्छ। अर्को 10 देखि 15 लाखसम्म विदेशमा भएका हाम्रा कामदारहरू
उनीहरू पनि स्वदेश फर्कन सक्ने सम्भावना छ। उनीहरूको लागि पनि हामीले सोच्नु पर्यो नि त, नभए यसले एउटा त भोलि यसले सामाजिक विकृति ल्याउँछ भने भोलि यसले अर्थतन्त्रमा पनि असर गर्दछ। र तेस्रो भनेको कोभिड-19ले एउटा के देखियो भने जबसम्म हामी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दैनौँ भने, आयातमाथि निर्भर गऱ्यौँ भने भोलि कुनै पनि विषम परिस्थिति सृजना भयो भने जुन कन्ट्रीबाट हामी आयात गरिरहेको हुन्छ उसले पहिला आफ्नो आवश्यकता पूर्ति गर्छ कि अनि मात्रै उसले सप्लाई गर्छ भनौँ न। आज यो कोभिड-19 को प्रभावबाट हामीले यो हेऱ्यौँ कि जति हामी हाम्रो आन्तरिक रिसोर्सेसहरूलाई म्याक्सिमम एक्सप्लोर गरेर युटिलाइजेसन गरेर आत्मनिर्भर अर्थतन्त्रको विकास हुनु पर्यो र आयातमा कमभन्दा कम निर्भर हुनु पर्यो। अब जुन यो उत्पादनमूलक अर्थतन्त्रलाई रोजगारी सिर्जना गर्न त उत्पादनमूलक अर्थतन्त्रलाई हामीले बढाउनु पर्ने हुन्छ। यसको लागि अघि हामीले भनेअनुसार जुन हाम्रो कोस्ट छ नि त्यसलाई 18% को जुन एउटा एक्सेस कोस्ट आइरहेको छ त्यसलाई प्रतिस्पर्धी बनाउनलाई हाम्रा मौद्रिक टुल्सहरू पनि प्रयोग गर्नु पर्यो। मौद्रिक टुल्समा त मैले अघि भने सिंगल डिजिटको एउटा ब्याज दर हो जुन मौद्रिक नीतिले एड्रेस गर्न सक्छ। मैले अलिकति यसमा के भन्न खोजेँ भने जस्तो मौद्रिक नीति मार्फत चाहिँ सिंगल डिजिटमा चाहिँ ब्याज दर कायम गर्नुपर्छ भन्ने तपाईँहरूको माग, अझ विशेष गरी उद्योग वाणिज्य महासङ्घले त 5% मा लिएर आऊ भनेर भनिरहेको छ। यहाँनिर अलिकति कस्तो भने विवादास्पद कुरा देखियो। जस्तो के अरे 7% इन्फ्लुएन्स रेट, 7% इन्फ्लुएन्स हुँदाखेरि त 7% भन्दा बढीमा त निक्षेप राख्नुपर्ने देखिन्छ। किनभने तपाईँको ब्याज दर के अरे मूल्य वृद्धि नै 7% छ भने तपाईँले पैसा राख्नुभयो 6% मा भने त त्यो पैसा त तपाईँको घट्यो नि। त्यो घट्दै गएपछि त कसले राख्छ ब्याङ्कमा पैसा, तब निक्षेप पनि कम आउने देखियो। सो इन्फ्लुएन्स रेट भन्दा त बढी नै दिनु पर्यो, मिनिमम 8% अथवा कति दिनु पर्यो, त्यसमा स्प्रेड दर कायम गर्नु पर्यो। त्यति गर्दाखेरि हामीले चाहिँ सिंगल डिजिटमा लिएर आउनलाई धेरै कठिन छ भनेर ब्याङ्कहरूले भनिरहेको अवस्था छ। अब सिंगल डिजिटमा हामीले पैसा दिन सक्ने अवस्था छैन किनभने हाम्रो पनि कस्ट अफ फन्ड धेरै हुन्छ, त्यसैले हामीले त्यसमा गर्न सक्दैनौँ। यदि हामीले 7% भन्दा कममा चाहिँ निक्षेप लियौँ भने हाम्रो निक्षेप आउँदैन र हामीमा लिक्विडिटीको प्रब्लम हुन्छ भनेर उनीहरूले यस्ता कुराहरू अगाडि सारिरहेका छन्। के यो कुन आधारमा चाहिँ तपाईँले सिंगल डिजिटमा लिएर आउनुपर्छ भन्नुभएको छ? किनभने तपाईँ त आफै पनि बैङ्कको सञ्चालक भइसक्नु भएको मान्छे हो, यसलाई कसरी हेर्नुहुन्छ? होइन, हेर्नु 7% इन्फ्लेसन रेटको जुन हामीले कुरा गऱ्यौँ यो अधिकतम हो। यसलाई यो कायमै गरेको होइन कि हामीले, यसलाई यो त एकदम म्याक्सिमम बिन्दु लक्ष्य राखेको कि यो यसको भित्रमा हामीले कायम गर्नुपर्छ। हामीले 4% नै कायम गरे झन् राम्रो, अर्थतन्त्रलाई 5% गऱ्यो भने त्यसभन्दा अलिकति भए पनि 7% भन्दा त कम हो। त्यसकारण यो इन्फ्लेसन रेटलाई यो बजेटमा आएको कुरालाई टार्गेट बनाएर तपाईँको ब्याज दर कहिले पनि निर्धारण हुँदैन। हेर्नुहोस्, सबभन्दा पहिला म यहाँलाई अब यो ब्याङ्किङ सेक्टरको कुरा गरौँ न। ब्याङ्कर्सहरूको लागि 4वटा प्राथमिकता छ। पहिलो प्राथमिकता के भने लगानीकर्ताले लगानी गरेर न ब्याङ्कको स्थापना भयो। त्यसपछि सेकेन्डमा आउँछ निक्षेपकर्ता, डिपोजिटरले गर्दाखेरि ब्याङ्कहरूमा त्यत्रो भोल्युम अफ मनी जम्मा हुन्छ। तेस्रो भनेको कर्मचारी हो। हेर्नुहोस्, कर्मचारीहरूले त्यो डिपोजिट र लगानीकर्तालाई एउटा राष्ट्र ब्याङ्कको निर्देशअनुसार मोबिलाइज गर्ने। चौथो भनेको ऋणी हो। हेर्नुहोस्, ऋणीबाट आर्जन गरेको आम्दानीले कर्मचारीहरूको तलब पनि दिन्छ, निक्षेपकर्तालाई ब्याज पनि भुक्तानी गरिएको हुन्छ र लगानीकर्तालाई प्रतिफल पनि दिएको हुन्छ। ब्याङ्क भनेको यो 4वटा कुरामा केन्द्रित रहने हो। अरू बेलामा उहाँहरूले लगानीकर्तालाई, कर्मचारी र लगानीकर्तालाई प्राथमिकतामा परेको देखिन्छ। हेर्नुहोस् है, तर अहिलेको अवस्था कस्तो भयो भने ऋणीहरू नै समस्यामा परे। ऋणी भनेको आयको मुहान हो क्या ब्याङ्किङ सेक्टरको लागि। जब मुहान नै समस्यामा पर्छ भने सबभन्दा पहिलो प्राथमिकता तपाईँले मुहान नै दिनुपर्छ। मुहान जोगियो भने तपाईँले कर्मचारीलाई पनि तलब दिन सक्नुहुन्छ, तपाईँले निक्षेपकर्ताको पनि ब्याज दिन सक्नुपर्छ र तपाईँले लगानीकर्तालाई पनि प्रतिफल दिनुहुन्छ। त्यसकारण आजको अवस्था भनेको यो जति पनि मैले यो मौद्रिक नीतिमा फेसिलिटीको कुरा गरेँ, आज ब्याङ्कर्सहरूलाई यो कुरा स्पष्ट हुनु पर्यो कि आज मुहान समस्यामा परेको छ। मुहान नजोगाइकन अन्य स्टेक होल्डरहरू कहिले पनि जोगिन सक्दैन। यसलाई तपाईँको मिडियाबाट पनि ब्याङ्कहरूको दिमागमा यो घुसाउनु पर्यो हामीले कि अहिलेको अवस्था भनेको न लगानीकर्ताको इन्ट्रेस्टमा हेर्ने अवस्था हो, न निक्षेपकर्तालाई उच्चतम
तपाईँको ब्याज दिने अवस्था। अहिलेको अवस्था भनेको हामीले मुहान जोगाउने हो, ऋणीलाई प्रोटेक्ट गर्ने हो। भोलि गएर त्यही ऋणीहरूबाट आर्जित हुने ब्याज आम्दानीबाट तपाईँको कर्मचारीहरूको पनि हाम्रो दायित्व पुरा हुन्छ, निक्षेपकर्ताको पनि दायित्व पर्छ र लगानीकर्तालाई पनि राम्रो प्रतिफल दिन सकिन्छ। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा यो हो। त्यसकारण यसपल्ट जुन ब्याङ्कहरूलाई जुन यहाँले कुरा गर्नुभयो ब्याङ्कहरूमा यो स्प्रेड दरहरू घटाउने यो सबै के छ भने यदि हामीले दुईवटा कुरा भने नि, एउटा त पुनरुत्थान गर्नु पर्यो यो कोभिड-19 को प्रभावित अर्थतन्त्रलाई र अर्को शिथिल अर्थतन्त्रलाई गतिशील दिनु पर्यो। यो दुईटा उद्देश्य यदि मौद्रिक नीतिले पुरा गर्न सकेन भने तपाईँको भोलि त यो मुहानको जुन समस्या त्यो त समाधान हुँदैन नि त तपाईँको। त्यसर्थ यसलाई हामीले सिंगल डिजिटको ब्याज दरलाई प्राथमिकतामा राखेको कारण त्यो हो। म यहाँलाई एकदम कति मैले स्पष्ट भाषामा बताएँ जस्तो लाग्दैछ मलाई त कि। अनि जस्तो सर अहिले एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई 2% बिन्दुले चाहिँ ब्याज दर घटाउ भनेर भनेको छ। तर धेरै निजी लगानीकर्ताहरूको चाहिँ के छ भने हामीलाई चाहिँ ब्याङ्कले दिएको छैन, यो 2% ब्याज दर चाहिँ घटाएको छैन भनेर पनि भनिरहेछन्। के छ सर यो 2% के हो? यो 2% ब्याज दरमा पनि अलिकति टेक्निकल कुराहरू धेरै छ। हजुर, जस्तो राष्ट्र ब्याङ्कले 2% ब्याज दर कम गर्ने भनेर दियो। धेरै ऋणीहरूले के बुझ्यो भने कि हाम्रो ब्याज जुन छ भनौँ न त्यसमा 2%ले तपाईँको कम गराउने भयो। तर यहाँ अर्को कन्डिसन उहाँले के राखिदिनु भएछ क्या, बेस रेटभन्दा तल जानु भएन भनेर। यो पनि साथमा त्यहाँ जोड्यो। अब भोलि कसैको बेस रेटै धेरै माथि छ भने त उसले त तपाईँको भोलि र ब्याज दरमा त कसैले 0.5% पनि पाएको हुन्छ, कसैले 1% पनि पाएको हुन्छ, कसैले नपाउन पनि सकिरहेको अवस्था हुन्छ। हेर्नुहोस्, दोस्रो कुरा धेरैजनाले यो भनिरहेछन् कि अहिले पनि ब्याङ्कहरू त्यति दिन हिचकिचाइरहेका छन् क्या, उसको नाफा घट्ने हो कि के हो। तर यसमा राष्ट्र ब्याङ्क फर्म छ। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले एकपल्ट जे पनि तपाईँको एउटा निर्देशन दिइसकेको ब्याङ्कहरूले मान्नै पर्छ। यदि म त भन्छु कि यदि त्यस्तो अवस्था देखिन्छ भने हामीले मौद्रिक नीतिमा एउटा सुझाव पनि दिएका छौँ। यसपल्ट यो कस्टमर ग्रेभेन्सेस सेललाई तपाईँले एकदम अधिकतम प्रायोरिटी दिएर त्यो खडा गर्नु पर्यो, एउटा व्यवस्था गर्नु पर्यो। कुनै पनि त्यस्तो उद्योगी व्यवसायीहरू यदि त्यसरी सफर गर्छ भने उसले त्यहाँ एप्रोच गर्ने र इमिडिएटली उसको समस्याको समाधान गर्ने भनेर, त्यो मात्रै उसको समस्या हो। र अर्को सुझावमा हाम्रो के छ भने ब्याङ्कहरूको अहिले आएर यहाँले पनि हामी विश्लेषण गर्दाखेरि ब्याङ्कहरू अहिले नाफामूलक संस्थाको रूपमा आएको छ। ब्याङ्करले धेरै नाफा कमायो भनेर हामीले यहाँ कुनै त्यस्तो भन्ने होइन। तर के छ भने नि ब्याङ्कहरूको साथमा अर्थतन्त्रका अरू सेक्टरहरूले पनि प्यारलल यदि अगाडि बढ्यो भने त्यो नाफा भनेको डाइजेस्टिभ नाफा हुन्छ, अर्थतन्त्रलाई सस्टेनेबल पनि भयो। र अहिले त्यो नाफा भएको छैन है त्यस्तो। त्यसकारण अलिकति खर्चहरू पनि कम गरेर जस्तो अनप्रोडक्टिभ एक्सपेन्सेसहरू ब्याङ्कहरूले खर्च कम गर्नु पर्यो अलिकति। र त्यो हिसाबले भनेपछि कोस्ट कम हुन्छ नि त, त्यसले ब्याङ्कहरूको कोस्ट कम भयो भने यसले गर्दाखेरि जुन अघि मैले भने नि ऋणीलाई उहाँहरूले फेसिलिटेसन गर्न दिन्छ। अरू अघि 2-3टा कुरा चाहिँ तपाईँलाई भनिदिउँ। अब जस्तो कन्ट्राक्सनरी विगतमा भनौँ न 50 करोडभन्दा माथिको तपाईँ क्रेडिट रेटिङ गराउने कुराहरू है। अब अहिले यो कोभिड-19 को प्रभावबाट त के त्यो क्रेडिट रेटिङ हुने सबै अर्थतन्त्रै धरा यस्तो चिजहरूलाई पनि अहिले केही समयको लागि छुट गरिदिने। अर्को कुरा भनेको जस्तो ब्याङ्करलाई पनि अलिकति सहुलियत हुनु पर्यो नि त। जस्तो राष्ट्र ब्याङ्कले त तपाईँ कसैले किस्ता र ब्याज तिर्न सकेन भने भनौँ न पार्टिकुलर टाइममा उसलाई वाच लिस्टमा राख्छ है। अस्ति मात्रै केही फर्महरूलाई वाच लिस्टमा राखेको 15वटा कि आयो त्यस्तो पनि यस्तो। यसले गर्दा पनि के हुन्छ निजी क्षेत्र हतोत्साहित हुन्छ है। यिनीहरूलाई पनि अहिले मैले जुन अघि कन्ट्राक्सनरी मोनिटरी टुल्सहरू जुन छ नि अहिले एकपल्ट स्थगित गरेर सबै एउटा एक्सपान्सनरी नेचरको मौद्रिक टुल्सहरू अगाडि बढाउनु पर्यो। र जसले गर्दा के हुन्छ भने तपाईँको हाम्रो आगामी अर्थतन्त्र सहज र सरल तरिकाले जान्छ। बीमा त म भन्दिनँ, नेपालको हाम्रो जुन सरकारको अहिलेसम्मको एटिच्युड हेर्दाखेरि भीमको त, तर योसम्म पनि गयो भने हामी नेपाली हामी उद्योगी व्यवसायी निजी क्षेत्रले आफूलाई धन्य नै ठान्नु पर्दछ भन्ने जस्तो तपाईँले अहिले यसैमा जोडिहाल्नु सरकारको एटिच्युड भन्नुभयो। कस्तो के एटिच्युड देखाए सरकारले जस्तो चाहिँ भी सेपमा नभएर तपाईँहरू यु सेपमा पनि यु सेपमा वा यल सेपमा जानु बाध्य? यस्तो
तपाईँको सबभन्दा ठुलो अस्ति अर्थमन्त्रीज्यूले भन्नु पनि भयो हामी भी सेपमा जान सक्छौँ भनाइ र गराइमा धेरै भी सेपमा जानलाई हामीले नै सुझाव दिएको मैले नेपाल चेम्बर अफ कमर्स कि तपाईँको यसपल्ट बजेटमा जुन तपाईँका अनप्रोडक्टिभ खर्चहरू छ जुन पोलिटिकली सम्बन्धी राजनीति सम्बन्धी खर्चहरू छ त्यसलाई यसपल्ट एक वर्षलाई हटाउनुहोस् तपाईँ सरकारको खर्च घटाएर त्यो खर्चलाई यदि स्टिमुलस प्याकेजमा युज गरेको भए अनि हामी त्यस्तो तर यसपल्ट त्यस्तो प्रकारको आएन नि त त्यसैले मैले गभर्मेन्टको किनभने उहाँको अब राजनैतिक बाध्यता हो कि एउटा भनौँ न एकातर्फ हामी जुन एउटा यो फेडरल सिस्टममा गएपछि हाम्रो खर्च धेरै बढिसकेको छ अर्को कुरा अहिलेको जुन राजस्वको लक्ष्य छ झन्डै 879 बिलियनको छ मसँग त्यसले तपाईँको सरकारको चालु खर्च पनि पुरा गर्न सकिरहेको अवस्था छैन अनि तपाईँको जब चालु खर्चले यो हाम्रो राजस्वको लक्ष्यले चालु खर्चै धान्न नसकिरहेको अवस्थामा हामी त्यो यत्रो ट्याक्स तिरेर कहिले देशको विकास कहिले गर्छौँ भनेर होइन पहिला त विगतमा त के थियो भने विदेशबाट धेरै ठुलो अनुदान पनि आउँथ्यो सहायता पनि आउँथ्यो अब यो दुईटै कुराहरू किन च्यालेन्जिङ भइसकेको छ भने नि विश्व अर्थतन्त्र नै तहस नहस छ अहिले हामीलाई थाहा छैन कि यो विश्व अर्थतन्त्रका अन्य राष्ट्रहरू पनि कुन लेभलमा त्यहाँ धराशायी भएका छन् भनेर हेर्नुहोस् हेर्दा सबै ठाउँमा यो समस्या देखिएको छ त्यसर्थ के छ भने नि अहिले भनेको हामीले केन्द्रित हुनुपर्ने भनेको बेसिकली हाम्रो रिसोर्सेसहरूमा मात्रै हो भन्नलाई त्यो हिसाबले मैले यो कुरा गरेको जस्तो मैले अलिकति यसमा जोडिहालेँ तपाईँले राजस्वको पनि कुरा गर्नुभयो जस्तो अर्थमन्त्रीले बारम्बार के भन्नुहुन्छ भने मैले चाहिँ 2.5 खर्ब एराउन्डको चाहिँ स्टिमुलस प्याकेज लिएर आएको छु विभिन्न माध्यमबाट अब जस्तो छुट दिनु अब अहिले डेडिकेटेड र ट्रङ्क लाइनको पनि अब त्यो किस्सा नै साफ भइसक्यो होइन अब हामीले त्यसमा लगभग बिजुलीको डेडिकेटेड र ट्रङ्कबाट नै हामीले 12-13 अर्बको त उनीहरूलाई छुटै दिएका छौँ भनेपछि हामीले विभिन्न माध्यमबाट दिएका छौँ एकमुष्ट नभए पनि यसरी दिइरहेका छौँ त्यसैले भिसेपमा आउन सक्छ भन्ने चाहिँ उहाँको तर्क हो अब जस्तो तपाईँहरू भन्नुहुन्छ हामीले जस्तो 5% को हाराहारीमा जिडिपीको 5% को हाराहारीमा आउनुपर्छ भनेको थियो आएन भन्नुभयो उहाँले भन्नुभयो हामीले सक्ने जति 2.5 खर्ब एराउन्डको चाहिँ हामीले स्टिमुलस प्याकेज चाहिँ घोषणा गरेका छौँ बजेट मार्फत भन्नुभयो यसमा चाहिँ के अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि अब स्पष्ट भाषामा म के भन्छु भने बजेटले एउटा 50 अरबको प्याकेज मात्रै घोषणा गरेको छ 100 अरबको जुन उहाँले रिफाइनेन्सिङको प्याकेज जनाउनु भएको छ नि त्यो भनेको मौद्रिक नीतिले नियमित प्रक्रियाबाट दिने प्याकेज थियो क्या त्यो पहिला पनि 50 अरबको थियो 60 अरब पुर्यायो 100 अरबको त हामीले 3 वर्षदेखि माग गरिरहेको छ त्यो भनेको लसमा गएका उद्योग धन्दाहरू शिथिल भएका औद्योगिक त्यो एउटा नियमित अर्थतन्त्रमा चलायमान गर्नलाई आवश्यक पर्ने अब त्यसलाई योसँग जोडेर यो कोभिड-19 प्रभावित अर्थतन्त्रको लागि त मैले जति एउटा आफूलाई अर्थशास्त्रको विद्यार्थी भएर बुझेअनुसार अब मैले बुझेअनुसार त त्यो त म्याच गर्दैन भनेपछि अर्थमन्त्रीले जति पनि क्लेम गर्नुभएको छ विभिन्न माध्यमबाट हामीले दिएका छौँ भने त्यो चाहिँ अब त्यो हेर्दाखेरि उहाँले भन्दा पनि रियालिटीमा फरक छ रियालिटीमा मैले जति आफूलाई अर्थशास्त्रको विद्यार्थीको हिसाबले जति बुझेको छु त्यसले त रियालिटीमा फरकै देखाइरहेछ अन्त तपाईँको अगाडि स्पष्टै राखेँ किनभने अर्थतन्त्र र एकाउन्ट्समा 2 र 2 जोडेर 4 हुन्छ कि तपाईँको र यहाँले जुन अघि भन्नुभयो नि त्यसमा उहाँले ब्याजको कोस्टहरू पनि राख्नु भएको छ अब तपाईँको डेडिकेटेड फिगर विद्युतका त्यो भनेको त त्यो 10वटा 15वटा उद्योगहरूले यदि उहाँले दिनुभयो भने युज गर्ने हो म त यहाँ समग्र अर्थतन्त्रको कोभिड-19बाट प्रभावित अर्थतन्त्रको न हामी कुरा गरिरहेका छौँ कसरी यसलाई हामीले त्यो स्टिमुलस प्याकेजको रूपमा मान्ने आज तपाईँको भारतको हेर्नुहोस् न कतिपल्ट यो स्टिमुलस प्याकेज आइसक्यो हरेक आज बङ्गलादेशको हेर्नुहोस् यति राम्रो स्टिमुलस प्याकेज आइसक्यो आज हाम्रोमा त यो प्याकेजको डिस्बर्समेन्ट पनि जति आएको छ नि त्यसको पनि अहिले कार्यान्वयन हुन समस्या देखिरहेको छ क्या त्यो त फास्ट ट्र्याकमा आउनुपर्ने हो नि त जब तपाईँको उद्योगिक व्यवसायीहरूको भोलि पलायनै भएर बन्दै गर्नुपर्ने स्थिति आइसकेको बेलासम्म पनि यदि त्यो प्याकेज पाएन भने आज
यही कन्टेक्स्टमा म के भन्छु भने अहिलेको यो प्रभावित अर्थतन्त्रको लागि मौद्रिक नीति भनेको यो आषाढ महिनाभित्रै आउनु पर्यो। मैले यसैलाई जोड्न खोजेँ जस्तो अब अहिले असारको आज 19 गते भइसक्यो, अहिलेसम्म मोनिटरी पोलिसी पनि आएको छैन र सरकारले के भनिरहेछ भने हरेक चाहिँ यो निजी सेक्टरको चाहिँ जति पनि राहतका प्याकेजहरू बाँकी छन् ती सबै एनआरबीले गर्छ भनेर भनिसकेको अवस्था छ। एनआरबीले पनि हिजो मात्रै पनि गभर्नरले के भन्नुभएको छ भने हो हामी ल्याउँछौँ भन्नुभएको छ, तर आज 19 गते भइसक्यो, असार मसान्तमा तपाईँहरूको ब्याज तिर्ने बेला पनि भइसक्यो, किस्ता तिर्ने बेला पनि भयो, ब्याङ्करले तपाईँलाई कल गर्न थालिसक्यो होला। यो अवस्थामा चाहिँ अब कसरी लबिङ गर्नुहुन्छ? अहिलेसम्म पनि मोनिटरी पोलिसी नआउँदाखेरि अब कसरी अगाडि बढ्छ? त्यही भनेको मैले भने हामीले बारम्बार माग गरिरहेका छौँ, गभर्नर साहबलाई भेटेर पनि भन्यौँ तपाईँ छिटोभन्दा छिटो ल्याउनु पर्यो। अरू बेला सरको परिस्थिति होइन, यो विषम परिस्थितिमा जसरी बजेट त अब संवैधानिक व्यवस्थाको कारणले जेठ 15 गते नै आउनु पर्यो, आउनै नै पर्छ, त्यसको त विकल्पै छैन। त्यही हिसाबले मौद्रिक नीति पनि अहिलेको विषम परिस्थितिमा यदि यो आषाढ महिनाभित्रै आइदिए नि यसले यो कोभिड-19 प्रभावित अर्थतन्त्रका औद्योगिक व्यवसायलाई अलिकता भए पनि राहत हुन्थ्यो कि भन्ने कुरा हो। र अघि मैले जुन ब्याङ्कर्सहरूको लागि चाहिँ मैले जुन अघि तपाईँले 4वटा जुन प्राथमिकता परे नि त्यो हिसाबले यदि हाम्रो ब्याङ्किङ सेक्टरले बुझेन, अगाडि बढ्न सकेन भने भोलि अर्थतन्त्रमा यसले ठुलो व्यवधान ल्याउन सक्छ। हेर्नुहोस्, किनभने भोलि तपाईँको ऋणीहरूले ब्याज किस्ता तिर्न सकेन भने तपाईँको त सबै स्टेक होल्डर्सहरू प्रभावित हुन्छ। ब्याङ्करको भोलि ब्याङ्कको एनपिए बढ्यो या समस्या भयो भने त यसले त समग्र अर्थतन्त्रमा नै असर पर्ने परिस्थिति हुन्छ। हामीले सबैले प्रार्थना गर्नुपर्छ कि त्यस्तो अवस्था हाम्रो नेपालमा नआओस् भनेर। तर के छ भने कि त्यसको लागि पनि अहिलेदेखि नै प्रिभेन्टिभ मेजर्स त सबैले आफ्नो क्षेत्रबाट त लिनु पर्यो नि त। ब्याङ्कले पनि लिनु पर्यो, अर्थ मन्त्रालय सरकारले पनि लिनु पर्यो, तपाईँको राष्ट्र ब्याङ्कले पनि लिनु पर्यो। र दोस्रो कुरा के छ भने अहिले हाम्रो अर्को यो मूल्य वृद्धिकै सन्दर्भमा यो कोभिड-19बाट लकडाउन सुरुभन्दा अगाडि हाम्रो डलरको रेट 112-13 थियो, अहिले आएर 22सम्म पुगिरहेछ। हेर्नु, त्यसले गर्दा पनि हाम्रो अलिकति इन्फ्लेसन रेट बढिरहेछ। र अर्को ठुलो समस्या चुनौती भनेको जुन अघि मैले भने रेमिटेन्स कम भएपछि खालि एउटा विदेशी मुद्रा मात्रै कम हुने होइन हाम्रो। यसले गर्दाखेरि हाम्रो देशमा जुन डिमान्ड जेनेरेट हुन्छ नि जसले कन्ज्युमर त्यो पनि त कम हुने भयो। हेर्नु, हाम्रो उद्योगहरूको क्षमता भनौँ न, आज मार्केटै भएन भने तपाईँको भोलि त यो ग्रोथ त भएन नि त उद्योगहरूको। अहिले जस्तो भनौँ न लकडाउन पिरियड हामीलाई अलिकति खुकुलो, हामीहरूले धेरै प्रयास गरेर निजी क्षेत्र भनौँ चेम्बरले पनि धेरै मोडेलिटीहरू दिएर लकडाउन, तर अहिले पनि के छ अवस्था छ भने यो लकडाउन पिरियडमा अर्थतन्त्र गतिशील र चलायमान हुन सकिरहेको छैन। उद्योगिक व्यवसायीहरू पसल खोलेर बसेका छन्, डिमान्ड पनि छैन, ग्राहक पनि छैन, ग्राहकहरूको पुग्ने अवस्था पनि छैन। आज उद्योगहरूमा कच्चा पदार्थ पनि आउन सकिरहेको छैन, समस्या छ, लेबरहरू पनि छैन भन्दाखेरि अहिलेको यो धेरै नै शिथिल भइसकेको। नर्मल टाइम भएपछि पनि 2-3 महिना त तपाईँको यसलाई नर्मल स्ट्रेटेजीमा आउन लाग्छ। अब कति 3 महिना बन्द गरेपछि औद्योगिक मिल मेसिनरीहरू कतिमा पार्ट्स चेन्ज गर्नुपर्ने हुन्छ, कतिमा खेललाई। आज तपाईँको यो यातायात सेक्टरको पनि ठुलो समस्या छ। यत्रो ब्याङ्कको ऋणहरूबाट बसहरू सबै थन्केर बसेको छ। भोलि कति कहाँ के समस्या हुन्छ, कतिले ओभरवेलिङ गर्नुपर्ने हुन्छ। यो सब भनेको अर्थतन्त्रलाई नकारात्मक असर गर्ने कुराहरू हो कि। त्यसैले मैले समग्र अब आज हाम्रो उद्योग यो पर्यटन उद्योगको हालत हेर्नुहोस्, अहिले त सम्भावना नै देख्दैन भनौँ न। जुन हिसाबले एउटा पर्यटन उद्योग हामीले त यसपल्टको 2020लाई त पर्यटन वर्ष भनेर सुरुमा होइन, त्यसले गर्दा पनि पर्यटन व्यवसायीहरूको अलिकति लगानी। मैले अलिकति के सोध्न खोजेँ भने यो चाहिँ असार मसान्त पनि आइसकेको अवस्था छ होइन, अनि यो विदेशबाट नेपालीहरू पनि फर्किँदै गरिरहेको अवस्था छ। इन्डियाबाट पनि लाखौँको सङ्ख्यामा नेपाल फर्किँदैछन्। यसको लागि चाहिँ निजी क्षेत्रले चाहिँ कस्तो प्लान बनाएको छ? अब चाहिँ आगामी दिनहरूमा हामी यसरी जान्छौँ भनेर त्यस्तो कस्तो केही प्लान बनाएको छ जस्तो रोजगारी सिर्जना गर्नका लागि त्यस्तो? होइन, निजी क्षेत्रको जति पनि प्लान प्रोग्रामहरू छन् यो सरकारको नीतिमाथि निर्भर गर्दछ। हेर्नुहोस्, उदाहरणको लागि तपाईँको आज हामी कहाँ सिमेन्टको यत्रो ठुलो रिसोर्सेस हुँदाखेरि यो 5-7 वर्षमा मात्रै हामी सिमेन्टमा किन आत्मनिर्भर भयौँ त? सरकारले त्यो हिसाबको फेसिलिटेसन गरेकोले आफै निजी क्षेत्रको लगानीलाई प्लानिङ चाहिँदैन कि त।
जता ओह्रालो हुन्छ नि वाटर म्याक्सेट्स आउन लेभल त्यहाँ स्वतः आउँछ क्या यहाँको लगानीले पुग्यो भने विदेशबाट पनि आइहाल्छ क्या त्यसको लागि कुनै योजना पनि निजी क्षेत्रले त भाइबिलिटी कहाँ छ स्वतः अटोमेटिक एडजस्टमेन्ट हुन्छ क्या तपाईँको आज यहाँ डिमान्डहरू बढ्यो भने त यहाँ त उद्योगै धन्दाहरू लाग्न सक्छन् तपाईँको हामी भोलि एग्रिकल्चरमा एक्सपोर्टिङ कन्ट्रीको रूपमा हुन सक्छौँ आज धेरै निजी क्षेत्र पनि अहिले एग्रिकल्चर सेक्टरमा लागिरहेको अवस्था छ नि त ठुल्ठुला सोच त बनाइसकेको छ नि त अब त्यसलाई सरकारकोतिरबाट फेसिलिटेसन हुनु पर्यो हेर्नु यहाँ त कति कुराहरूमा त कस्तो हुन्छ भने कि त निजी क्षेत्रलाई प्रोत्साहित हुनु पर्यो होइन भने निजी क्षेत्र त हतोत्साहित यदि हुन गयो भने त त्यहाँ त लगानी फेरि डाइभर्सिफाई पनि हुन सक्छ नि त किन मैले अघि भने नि निजी क्षेत्रको लगानी त भनेको जता ओह्रालो हुन्छ उतै जाने हो हेर्नुहोस् त्यहाँ तपाईँको त्यसर्थ हामी जहिले पनि बारम्बार ऐन कानुनहरूको संरचनामा पनि त यही भन्छौँ कि तपाईँहरूको यो ऐन कानुनहरू यस्तो ल्याउनुहोस् कि सहज सरल अस्ति 3-4 दिन अगाडि जुन अख्तियार मैले त्यो पनि जस्तो अख्तियारकै कुरा गरौँ अब सिएनआईको प्रोग्राममा पनि चाहिँ के अरे प्रधानमन्त्रीले नै भन्नुभयो तपाईँहरू नआत्तिनुहोस् अहिले चाहिँ हामीले पेन्डिङ गरेका छौँ भन्ने खालको एन्सर दिनुभएको थियो जस्तो यो अख्तियारले चाहिँ निजी क्षेत्र हेर्ने भनेर यो विधेयक लिएर आइरहेछन् यो अख्तियार र निजी क्षेत्रमा आउँदाखेरि चाहिँ के कस्ता समस्याहरू देखा पर्छन् किन तपाईँहरू डराइरहनु भएको यसमा यो डराएको होइन हजुर निजी क्षेत्रलाई सहज सरल र सुगम तरिकाले काम गर्न दिने वातावरण दिनुपर्छ एउटा कुरा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरा भनेको सरकारी कार्यालयहरू सरकारी क्षेत्र मात्रै हो हेर्नुहोस् आज सार्वजनिक क्षेत्रहरूलाई पनि निजी क्षेत्रका कम्पनी तपाईँको ब्याङ्क वित्तीय संस्था सहकारीहरूलाई पनि लिन सक्ने सरकारले त्यहाँ पनि सार्वजनिक पद धारण गरेको व्यक्ति तोक्न सक्ने जस्ता प्रावधान आयो भने भोलि त अख्तियारले छानबिन गर्यो भने के निजी क्षेत्र त्यही अल्मलिने मात्रै हो उदाहरणको लागि सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति सम्बन्धी छान आन्तरिक राजस्व विभागले आन्तरिक कर सम्बन्धी कुराहरू छन् त्यसमा पनि राजस्व अनुसन्धान विभागले आफ्नो काम गरिरहेको छ कम्पनी प्रशासनले कम्पनीलाई अनुगमन गरिरहेको छ राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय छ त ब्याङ्किङ कसुरले यदि त्यहाँ कुनै किसिमको हुन्छ भने अख्तियार किन चाहियो भनेर एउटा हाम्रो प्रश्न निजी क्षेत्रलाई यदि यही कुराहरूमा अल्मल्याउने हो भने आज नेपालको कन्टेक्स्टमा टोटल इन्भेस्टमेन्ट हेर्नुभयो भने 79% तपाईँको भन्दा पनि के हुन्छ भने निजी क्षेत्रले आफूलाई सम्मानित पनि महसुस गर्छ एउटा आफूलाई सहज सरल किनभने व्यावसायिक क्रियाकलाप आर्थिक क्रियाकलापमा कतिपल्ट जानी अनजानीमा पनि गल्ती पनि भएका हुन्छन् हेर्नुहोस् नभएका पनि होइन मानि तर त्यसको लागि त फेरि यदि सिधै थुन्ने अनि मात्रै सुन्ने पहिला थुन्ने अनि सुन्ने भइदियो भने त कसरी यो आर्थिक गतिविधिहरू चलायमान हुन्छ हेर्नुहोस् त्यसकारण मैले भन्न खोजेको के भने नेपाल अति प्रचुर सम्भावना भएको राष्ट्र हो हाम्रो राजनैतिक नेतृत्वहरूले जुन एउटा समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना गरेको छ नि त्यो अवश्य पुरा हुन सक्छ खाली के छ सोचमा उहाँहरूको अलिकति कार्यान्वयनको नीति र नियत दुईटै नीति मात्रै राम्रो भएर हुँदैन नीतिको साथमा नियत पनि राम्रो चाहियो भनेर अनि गएर हेर्नुहोस् नेपाल कति एउटा सुन्दर विकसित राष्ट्रको रूपमा छिटै आउन सक्छ यो संसारको मानचित्रभित्रै भनेर जस्तो सर अलिकति मैले अन्तमा सानो कुरा के जोड्न खोजेँ भने यो कोभिड-19ले चाहिँ हाम्रो रिसर्च गरेको छ कि छैन यो चेम्बर अफ कमर्सले यो ओभरअल कति जति चाहिँ इम्प्याक्ट पारेको छ यो निजी सेक्टरको कोभिड-19 को प्रभाव हेर्नुहोस् अहिले हाम्रो 10 अरबको प्रतिदिनको भनौँ न जिडिपी को त्यसमा हामीले अनुमानित गरे अनुसार 30% सम्मको अति आवश्यक वस्तुहरू र अन्य वस्तुहरू गरेर 7-7.5 अरबको हाम्रो जिडिपीमा नोक्सान हो तर प्रतिदिन हाम्रो निजी क्षेत्रको जुन सर्टेन सेक्टरलाई हामीले रिप्रेजेन्ट गर्छौँ तपाईँको 2.5 अरबदेखि 3 अरबसम्म प्रतिदिनको हाम्रो यो लकडाउन पिरियडमा कम्प्लिट लकडाउन पिरियडमा 2.5देखि 3 अरब प्रतिदिनको हाम्रो नोक्सान भइरहेको छ हेर्नु जति दिन हामी नोक्सानीमा गयौँ नि लकडाउन भयो अब अलिअलि चलायमान भएपछि यो प्रतिशत अझै कम हुँदै जान्छ यो हो के यसको तथ्य भन्नाले 2.5देखि 3 अरबसम्मको लकडाउनमा हामी जब गयो ल
एराउन्ड चाहिँ हाम्रो जिडिपीमा 30% जति चाहिँ लस होइन। अस्ति नै अर्थमन्त्रीजीले पनि त्यति बेला बिचमा 2 महिनाको लकडाउनपछि हाम्रो 200 बिलियनको त भइसक्यो, त्यही हो मोटामोटी। र जिडिपीको लस भनेको चाहिँ हाम्रो 7.5 अरब प्रतिदिनको हिसाबले टोटल जुन भन्नु हाम्रो 3770 अरबको जिडिपी छ तपाईँको 3610 अरब। विदेशी लगानीकर्ताहरूले त मान्ने बुझेकै छ। हेर्नुहोस्, अब जहाँसम्म सरकारको कुरा यहाँले गर्नुपर्ने नीति र नियतको दुईटै कुरा अहिलेसम्म पनि हेर्नुहोस्। अब यो तपाईँ हाम्रो नेपालमा अर्थतन्त्रको विकास भएको 150 वर्ष जति भइसक्यो। मैले जहाँसम्म यो द्वितीय महायुद्धपछि अलिअलि उद्योग धन्दाहरू विकास सुरु भएको हेर्नुहोस्, कुनै पनि राज्य व्यवस्थाले, तत्कालीन राज्य व्यवस्थाले देशको आर्थिक समृद्धिलाई प्राथमिकतामा दिएको देखिँदैन। हेर्नुहोस् आज र अहिले आएर अलिअलि भनौँ न सरकारले पनि प्राथमिकतामा राखेकोले नै आज हामी गत 3 वर्षदेखि 7% जिडिपी बनेको त्यो धेरै राम्रो आर्थिक वृद्धि हो। तर निजी क्षेत्रको चाहना के थियो भने कि हामी यहाँ डबल डिजिटको आर्थिक वृद्धि दर हामीलाई चाहिन्छ। सरकारले अति राम्रो हिसाबले एउटा लगानी मैत्रीको वातावरण निर्माण गरेर स्वदेशी विदेशी लगानीलाई प्रमोट गर्न सक्यो भने हामी कहाँ डबल डिजिटको यो आर्थिक वृद्धिको सम्भावना छ। तर यसको लागि अहिले जुन यहाँले एउटा पिन पोइन्ट मसँग प्रश्न गर्नुभयो चाहिँ निजी क्षेत्रमाथि विश्वास अहिलेसम्म गर्न सकेको छैन सरकार। निजी क्षेत्रमाथि विश्वास हुनु पर्यो। त्यो विश्वास यदि कायम हुन्छ, त्यो विश्वास स्वस्फूर्त रूपमा सरकारबाट हुनु पर्यो क्या तपाईँको। हामीले निजी क्षेत्रले भनेर पनि हुँदैन, भन्दाखेरि गर्छौँ भन्ने, तर त्यो प्र्याक्टिकलीमा जुन अहिलेका देखेका समस्याहरूले देखाइरहेछ। स्वस्फूर्त रूपमा यदि त्यो विश्वास भयो भने म पनि तपाईँलाई अहिले मेरो यत्रो लामो अर्थतन्त्रको बारेमा अनुभवको हिसाबले हामी धेरै आर्थिक समृद्धिमा छलाङ मार्न सक्छौँ। सर, यो जस्तो निजी क्षेत्रमाथि चाहिँ विश्वास नहुनुमा निजी क्षेत्रको पनि कमजोरी छैन? होइन, होला, त्यो निजी क्षेत्रको पनि कमजोरी छ, नहुने भन्न सकिँदैन। 2-4% केही कारणले निजी क्षेत्र, तर त्यसको लागि सरकार र निजी क्षेत्रले खुला डायलग त हुनु पर्यो नि त। जे कुरामा सरकार चाहन्छ निजी क्षेत्र पनि पुरा गर्छ, तर त्यसको लागि एउटा खुला, अब हामी भन्दाखेरि हामी विश्वास गर्छौँ भन्ने भित्री कुरा हामी कहाँ नआउने र हामीबाट पनि भित्री कुरा खुला डायलग गरेर यदि अगाडि बढ्यो भने आर्थिक नीति प्रतिपादन गरौँ न खुला डायलग गरेर। किन यो हाम्रो देशको विकास हुँदैन?